साथीहरू नमस्ते फेरि पनि मैले तपाईँहरूलाई आज साय प्रोग्राम अन्तर्गत च्याप्टर फाइभमा जुन लेभल पाँचको च्याप्टर फाइभमा पढाइ हुने छुगको दोस्रो भिडियो लिएर आएको छु आशा छ तपाईँहरूलाई पक्कै यो भिडियो मनपर्नेछ आजको भिडियोमा टपिक रहेको छ हाङ्गु छिबुल अत्तके खु हल्का भनेर यहाँनिर चाहिँ हेडिङमा राख्दैछ कोरियामा चाहिँ घर चाहिँ कसरी खोज्ने भनेर चाहिँ हेडिङ रहेको छ हेरौँ है त कोरियामा चाहिँ कसरी घर खोज्ने रहेछ यहाँनिर हेरौँ खजु ह्याङ्गे वा छिपखुन फाङ्प भनेको छ नि यहाँनिर यो भनेको चाहिँ के हो भन्दाखेरि खजु ह्याङ्गे भनेको चाहिँ आवासको प्रकार भयो अनि छिपखुआन फा फाङफ भनेको चाहिँ घर खोज्ने तरिका भनेर पनि हामी बुझ्न सक्छौँ है त साथीहरू अब पढौँ तल के लेखेको छ अझै विस्तृतमा हाँगु गइस छिप एक खजु हान चागा छागा छे वल्छेहरू नानुन्छु इत्ता भनेको छ चा। कोरियामा चाहिँ आवास घरको आवासको प्रकारहरू चाहिँ एउटा के छ छागा भनेको चाहिँ व्यक्तिगत घर है त आफ्नो घर होइन अनि छन्से भनेको चाहिँ यो चाहिँ एउटा डिपोजिट राख्ने केही रकम अनि त्यो चाहिँ त्यही डिपोजिटले चाहिँ काम गर्छ चा, अनि घरमा देखिएर चाहिँ घर चाहिँ भाडामा दिने गर्दछ है त आफूलाई अनि वल्से भनेको चाहिँ मैनी पछाडि चाहिँ पैसा तिरेर बस्ने घर भाडामा है त रेन्टमा नानुल्छु हित्ता भनेको बाँड्न सकिन्छ भनेपछि हाँगो छिप खजु हार ह्याउँथेन छागा छ वल्छेहरू नानुल्छु हित्ता भनेको छ अनि छागा छा घा सोयुहान छिपे सालको इन्धन गसुल मारान्दा भनेको छागा भनेको चाहिँ व्यक्तिगत घर है त सोयुहान भनेको चाहिँ ओनरसिप आफ्नै ओनर भएको आफ्नै के भन्छ आफ्नै घरको मालिक भएको भनौँ न होइन आफ्नै के भन्छ सोयुहान भनेको चाहिँ ओनर भनिन्छ चा होइन स्वामित्व भएको भन्ने पनि बुझिन्छ होइन सोयु हादा भनेको चाहिँ स्वामित्व लिनु पनि मन छ हान भनेको चाहिँ स्वामित्व भएको भन्ने कुरा चाहिँ यहाँनिर बुझिन्छ अनि छन्से छिपछुइने के इल्छाखान थोनुल फोजुङ गुमुरो माक्कीको खेया खिगान तोङान छिपिना फाङुल फिल्यो छु सुनन फाङसिगरो हाङ्गु केसम्म नल्ली वाध्युङ थोइन्दा भनेको छ नि भनेको छे चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ छुइने के भनेको घर मालिकसँग चाहिँ हान भनेको चाहिँ तोकिएको रकम चाहिँ फोजुङ्गुम भनेको चाहिँ डिपोजिट माथिको भनेको राख्नु होइन अनि खेया खिगान थुखान भनेको कन्ट्राक्टको अवधिभरि चाहिँ छिपिना फाङ भने घर अथवा चाहिँ कोठा चाहिँ फिल्य सुन भनेको चाहिँ दिनु होइन अनि फाङ्सी भनेको सिस्टमले चाहिँ हाङ्गु कोरियाभरि चाहिँ त्यस्तो चाहिँ एकदम अनि विस्तृत रूपमा चाहिँ प्रयोगमा आइरहेको कुरा कुराहरू यो चाहिँ है त छ चाहिँ भनेको मतलब चाहिँ केही रकम डिपोजिट गर्ने होइन फिक्स्ड रकम डिपोजिट गर्ने अनि चाहिँ घरमाले चाहिँ आफूलाई घर अथवा चाहिँ कोठा दिने गर्दछ है त अनि त्यो पैसा चाहिँ पछि फिर्ता आउँछ है त साथीहरू त्यो जुन छ राखेको जुन फोजुङ्गम हुन्छ डिपोजिट त्यो चाहिँ फिर्ता आउँछ छ खियागुन फोतुङ इन्डन थानु हेर

त्यस्तो चाहिँ बनाइएको छ अरे है त त्यस्तो कन्ट्र्याक्ट गरेको हुन्छ अनि अर्को हेर यहाँनिर खिया खिगान कुन्नाको फोजुगुमुल आन्जन हागे थुल्य फाकी हुएसन ईसा छन हुए हिङझङ पोक्ची सेन्तस खास फक्चङ इल्चारुल फादा थुन खसी छोत्ता भनेर अनि खिया खिगान कुन्नाको होइन सकिएपछि चाहिँ फोजुगुम त अब जुन अगाडि राखेको यो फोजोगुम हुन्छ नि यो डिपोजिट चाहिँ पाउनु पऱ्यो त्यो चाहिँ सुरक्षित रूपमा चाहिँ पाउनको निम्ति चाहिँ इसा छन भनेको त्यो घर सरिसक्नु अगाडि नै होइन अरू घर नयाँ जानु अगाडि नै होइन छन् उयो अनि हिङजङ बोक्जी सेन्टर भनिन्छ हेङजाङ बोक्जी सेन्टर भनेको प्रशासनिक यो चाहिँ कल्याणकारी संस्था भनिन्छ त्यहाँनिर गएर चाहिँ इल अनि इल्सा वकजाङ इल्चा भनेको तोकिएको मितिमा चाहिँ त्यो कुरा चाहिँ जुन पैसा छ त्यो त्यो चाहिँ पाउनु चाहिँ एकदम राम्रो हुन्छ यहाँनिर चाहिँ भनेको छ है त वल्सेन चिप छुइन एगे मेदाल इल्जाङ खान थोनुल नेगो बिना फाङुल पिल्सुन फाङ्से यता वल्से चाहिँ भनेको चाहिँ महिने भारे त्यसले वल भन्ने बित्तिकै महिना भयो अनि महिनामा तिर्नेलाई चाहिँ वल्से भनिन्छ है त साथीहरु महिनापछि तिर्ने चाहिँ के भयो त वल्से भयो है त साथीहरु अझ तल पढौँ के लेखेको छ हेरौँ यहाँनिर फेरि वल्से ए खेङ्गोधो अनुजङ्गो ए फोजुगुङ मुल्ने हान खेङ्गुका मानुहुन्दे खुखुमेगुन छे एफिए छ भन्छ वल्सेमा पनि के गर्छ भन्दा फोजुगुङ केही अलिकति चाहिँ राख्ने गर्दछ है त तर के हो भन्दाखेरि चाहिँ

यो फान्सनसे से भनेको यो अलि मिश्रित भनेको वल्से पनि अनि छसे पनि त्यसको चाहिँ मिश्रितले लाई चाहिँ के भयो फान्सन्से भन्यो है त्यसलाई चाहिँ अनि फाङ्सी यस्तो चाहिँ फाङ्सी मानजीको इन्धन थियो फान्सनसे है भनेको फान्सनसे है फोजुङ भने फान्सनसेको फोजुगुङ चाहिँ छनसेता छे जुन छ त्योभन्दा चाहिँ अलिकति कम हुन्छ होइन तर भन्दा चाहिँ महिनावारी तिर्नुभन्दा चाहिँ अलिकति चाहिँ बढी चाहिँ हुने गर्दछ अरे के को भन्दाखेरि फान्सन्सेको चाहिँ है त अनि छेबुल सागना छसे तोनन वल्छेर खुहाल्थे फुदोङ सान 중개 업소 니 부동산 c h u 요청기 업소 भने कियो भन्दा खेरि चाहिँ यो चाहिँ ज स 어 업소 계약을할때 계약자가 반드시 확인해야 할사 대신 확인 해 주고 계약 에필요한 서류 준비에 도움을 주기 때문에 안전하고 편리하게 부동산을 गरिहाल्छु इत्ता भनेको छ नि यहाँनिर यहाँनिर के भन्छ साहाङ भनेको चाहिँ कुराहरू म्याटर्सहरू भन्छ होइन अनि यहाँ अघि अनि यहाँनिर के भन्छ भने यो जुन फुदोङसानबाट चाहिँ गर्दाखेरि जुन हामीले आफूले घर किन्दा किन्दाओेरि चाहिँ जुन त्यो पेपरहरू हेर्ने डकुमेन्ट्सहरू मिलाउने काम हुन्छ नि आफूले व्यक्तिगत आफूले गर्नुपर्दा हो त्यो चाहिँ सबै केले गर्छ भन्दाखेरि चाहिँ सानले चाहिँ गर्ने गर्दछ अरे सान उल खरै हाल्छु इत्ता भनेको चाहिँ लेनदेन गर्न सकिन्छ अरे सान मार्फत है त त्यो एजेन्ट मार्फत चाहिँ फेरि यहाँ रहेको अर्को दोस्रो पार्ट हेरौँ है त साथीहरू यहाँले लेखेको छुगा सन्ते खिजुन छुगा सन्ते खिजुन भनेको चाहिँ यो आवासको अनि आवास छान्ने चाहिँ के भन्छ स्ट्यान्डर्ड अथवा चा। मापदण्ड चाहिँ के के छ होइन घरहरू छान्दा किन्दाखेरि चाहिँ के कस्ता चाहिँ मापदण्डहरू छन् भनेर चाहिँ यहाँनिर चाहिँ टपिक रहेको छ यो टपिकसँग रिलेटेड प्यासेजहरू है त यो जुन पनि इसारु हाल थियो थे पनि फोजाङ इसारुल योगन त आजकल चाहिँ मानिसहरू चाहिँ घरदेखि अर्को घरमा सर्दाखेरि चाहिँ प्रायः चाहिँ के गर्दा रहेछन् भन्दाखेरि चाहिँ फोजाङ जुन सामानहरू छ आफ्नो त्यो चाहिँ सबै प्याकिङ गरेर चाहिँ जाने गर्दोरहेछन् र लाने गर्दो रहेछन् अधी यसो खजु हाल किन्गा वा खल्यान हाया छुङ्गी हज्या यग इनन गसुरोन ख्युथोङ खेयुग यगन छुग वन्ग्यङ फ्याउनी सिसल डुङ्गी इत्ता भनेको छ यो भने चाहिँ जहाँ गए पनि जस्तो ठाउँमा गए पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ख्युथोङ होइन यातायात ख्योइक यगन ख्योइक यगन भनेको चाहिँ शिक्षाको अवस्था छुक भन्य भनेको चाहिँ आवासको वातावरण अनि फनी सिसर भनेको अन्य सुविधाहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ रहेछ यहाँनिर अर्को हेरौँ छोल थु छोलथुगुन हाकी फ्यान हान्जी थारुन चियागुरु इदुङ हागी फ्यान हान्जी खोरी हानुन सारम धुरुन छिया छल यग छुब्यान इना ख्युथुङी फ्यान गसुल सनो हान्दा भनेको छ भनेकोमा चाहिँ कम्पनी अथवा काममा जान आउन सजिलो ठाउँ होइन अनि अरू ठाउँमा थारुन गुरु इँदो घाँडी अरू ठाउँमा जान आउन सजिलो हुने गरी त्यस्तो विचार राख्ने मानिसहरू होइन अनि छियाचल यग छुपियो होइन त्यस्तो ट्रेनको सुविधा भएको ठाउँहरू चाहिँ प्रायः जो चाहिँ मानिसहरू चाहिँ खोज्ने गर्दोरहेछन् अथवा प्रिफर गर्नु गर्दोरहेछन् अरे है त छाने खेलकेल यहाँ छुपियो नि है यग सुङसी हान साराम दुरी खेयुग सिसल फाल्दाले इन्धन घोषे छिबुल खु हान्दा भनेर प्रायः जस्तो मानिसहरू चाहिँ आफ्नो बालबच्चाको शिक्षाको निम्ति चाहिँ घर जहाँ उनीहरूले किन चाहेको छ त्यहाँ वरिपरि चाहिँ शिक्षाको अवस्था कसरी विकास भएको छ होइन फाल्दा लाँदा भनेको विकास हुनु त्यस्तो ठाउँमा चाहिँ घरहरू चाहिँ प्रायः जस्तो चाहिँ हेर्छन् जहाँ चाहिँ शिक्षाको राम्रो विकास भएको होस् अनि हेर्नु जे एक ह्याङजे जग साङमाङ हिँडा मिरे एक खे एक दुङबुल खोरी हार छिबुल साल गसेन्जे छनसे ना वल्से तुङ्गुरो फिल्य सुन गसेन्जे तुङ्गुल साल्फे पुगो छासिनेगे छाक्कफान फाङ्सेगुल सन्ते खानुन गसे छोत्ता भनेछ भनेको झन्झै छेउछेज भनेको अहिलेको आर्थिक अवस्था होस् अथवा भविष्यको प्लानहरू होस् होइन त्यस्तो चाहिँ विचार गरेर चाहिँ घरहरू चाहिँ अनि किन्ने होइन अनि अनि वल्सेमा होस् अथवा छन्सेमा होस् होइन अनि राम्ररी हेरविचार गरेर चाहिँ आफूलाई चाहिँ उपयुक्त लाग्ने तरिकाले चाहिँ घर चाहिँ किन्नु चाहिँ सबैभन्दा चाहिँ उपयुक्त हुन्छ अरे है त साथीहरू छाक्क फान भनेको चाहिँ यो चाहिँ उपयुक्त हुनु है त फाङ्क्सी भनेको चाहिँ सिस्टम भन्ने कुरा चाहिँ बुझिन्छ चा, तरिका पनि भन्ने बुझिन्छ है त सन्थे खाता भनेको चाहिँ चोइस गर्नु विचार गरेर किन्नु है त यहाँनिर चाहिँ हस् साथीहरू धन्यवाद पक्कै पनि तपाईँहरूलाई यस भिडियो मार्फत केही कुराहरू जानकारी भयो भन्ने भन्ने मैले आशा लिएको छु सो फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यस भिडियोबाट बिताउन चाहन्छु थ्याङ्क यू फर वाचिङ है त साथीहरू